नमस्कार, धर्म टेलिभिजन को संयुक्त समाचार में स्वागत छ। म मदन बराइली। सुरुमा आजको प्रमुख समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धोका दिएको एमाले अध्यक्ष ओलीको भनाई। प्रचण्डले हातमा चक्कु लिएर प्रहार गरेको ओलीको आरोप। सहकारीले कानूनको विधि र सीमामा नरही काम गरेको मन्त्री राजेन्द्र कुमार राईको टिप्पणी। 50 करोड भन्दा बढीको पुँजी भएको सहकारीलाई नेपाल राष्ट्र बैंकले हेर्न पाउनुपर्ने सरकारवालाको माग। प्रधानमन्त्री प्रचण्डलाई कुनै पनि हालतमा धोका नदिने कांग्रेस नेता मीनबहादुर विश्वकर्माको भनाई। 8 दलीय गठबन्धन लामो समयसम्म जाने समाजवादीका नेता पाण्डेको दावी। काठमाडौँ उपत्यकामा 4.5 महिनापछि वर्षा, तत्काल ठूलो वर्षा भने नहुने। र बाल यौन दुरुपयोगको मुद्दामा सजाय काटिरहेका अभिनेता पल शाहलाई पोखरा उच्च अदालतले दियो सफाई। क्रिकेटर सन्दीप लामिछानेको मुद्दा भने हेर्दा हेर्दैमा। समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धोका दिएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित शहीद घाइते तथा बेपत्ता परिवारको सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले संविधानको रक्षा गर्दै मुलुकलाई विकासको बाटोतर्फ अघि बढाउनका लागि पुष 10 गते प्रचण्डलाई सहमतिमा ल्याएपछि 2 महिना नपुग्दै धोका दिएको बताएका हुन्। उनले प्रचण्डले एउटा भाषा बोल्ने र काम अर्कै गर्ने भन्दै हातमा चक्कु लिएर प्रहार गरेको उल्लेख गरे। जनयुद्धका नाममा प्रचण्डले हिंसाको नाममा अभियान सुरु गरेको र त्यस यता आफ्नो स्वार्थबाहेक अरू काम प्रचण्डले नगरेको उनले बताएका छन्। सत्तामा टिकिरहन प्रचण्डले छिमेकीका घरमा प्रवृत्तिलाई जारी राखेको उनको भनाइ छ। ओलीले प्रचण्डले आफ्नो गतिविधि निर्वाह चलाउन र आफ्नो अनुकूलको काम गर्न खोजेको तर आफूले रोकेको समेत दावी गरेका छन्। उनले देश र जनताको हितका लागि काम गर्दा एमालेलाई विदेशी शक्ति र देशका प्रतिक्रियावादीहरूले लखेटेको बताएका छन्। पुत्रका छिमेकीका घरतिर सर्ने त्यस प्रवृत्तिले सरकारमा हुनु, सरकारको नेतृत्व गर्नु, यो सिलसिला जारी छ। परिवारका मान्छे धनी नै भएका होलान्, भान्जा भान्जी पनि राम्रै ठाउँमा पुग्या होलान्, भाइ भतिजा पनि राम्रै ठाउँमा पुग्या होलान्, छोरी ज्वाइँ पनि राम्रै ठाउँमा पुग्या होलान्। तर अहिले पनि प्रधानमन्त्रीजीले घाइते सम्झिनु भएको छ कि छैन, शहीदका परिवार सम्झिनु भएको छ कि छैन, आफ्नै स्वार्थ आफ्नै परिवार मात्रै सम्झिनुहुन्छ कि अरू पनि सम्झिनुहुन्छ? मैले पुष्पकमल दाहाललाई नचिनेको होइन, तर मैले सुनिरहेँ उहाँको कुरा, उहाँले मलाई छकाइरहनु भयो। उहाँ हातमा चक्कु लिएर बस्नुभएको थियो, मलाई भन्नुभयो फुल लिएको छु, तपाईँलाई भ्रम नपरोस्, मैले फुल लिएको हो हातमा, यो चक्कु जस्तो देख्नुभयो होला तपाईँले, यो भ्रम हो, यो चक्कु होइन फुल हो भन्नुभयो। हिजो उहाँले भन्नुभयो, उहाँले हिजो भनेको अस्तिका दिनलाई, हिजो उहाँले भन्नुभयो 2 महिना कस्तो गाह्रो भएको थियो, साँच्चै गाह्रो भएको थियो, उहाँलाई हरियो देख्ने नहुने दाम्रो चिनाउन खोजेर जान खोज्ने मैले रोकिदिने, गाह्रो त गाह्रो परेको थियो क्या उहाँलाई, दाम्रो छिनालेर जान खोज्ने, झ्याप्पै मुख लाउन खोज्ने, तान दिएपछि गाह्रै भएको थियो। मलाई थाहा थियो उहाँ टिक्न सक्नुहुन्न, अब उहाँका गतिविधि निर्वाह चल्न पाउने त्यो त
मसँग काम गर्दा काले काले मिलेर खाउँ भाले हुन सकेन, सक्दैन। त्यस कारण जहाँ हुनसक्छ त्यतै जानु उहाँका लागि सहायक अनिवार्य थियो। टेस्ट साइन्स एन्ड टेक्नोलोजीको प्रयोग गरेर जोड्दाखेरि हुन्छ कि भनेर पुस 10 गते लगेर जोडिएर इन्जेक्सन दिएँ, मलम लगाएँ, तर हुँदो रहन्छ। जसको पद नै सर्वोपरि छ, सब कुछ छ, त्यस्तालाई पद दिएर जसलाई जे दिँदा हुन्छ त्यसलाई त्यो नै दिनुपर्छ। त्यस कारण त्यही दिएर हुन्छ भने त्यही दिएर, त्यही पनि अलिकति पछाडि अर्काले पनि त्यो त म मानिहाल्छु भनेपछि अब ठुला कचौरामा दुद्रवाद दिएपछि बिरालो छिमेकी कहाँ जानु अनौठो होइन। के छन् शर्तबन्दी थाहा छैन। पछि ओलीले अहिलेसम्म आन्दोलनको घाइतेहरू एमालेको कार्यालयमा आए हेल्प डेस्क नै स्थापना गरेर उपचार गर्ने बताएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र कुमार राईले कानुनको विधि र सीमामा नरही काम गरेकै कारण सहकारी क्षेत्रमा समस्या देखिएको बताएका छन्। आर्थिक मिडिया सञ्चालक सङ्घले आइतबार काठमाडौँमा आयोजना गरेको सहकारीमा सङ्कट कारण र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री राईले सबैले विधिमा रहेर सीमामा रहेर र कानुनलाई अवज्ञा नगरी काम गर्नुपर्नेमा त्यसो नभएकाले सहकारीमा समस्या देखिएको बताएका हुन्। उनले सहकारीले गाउँ गाउँमा धेरै राम्रो काम गरे पनि सहकारीको नकारात्मक हल्लाले समस्या देखिएको धारणा राखे। सहकारीमा देखिएका समस्याहरू समयमा नै समाधान गरी यसलाई सहज रूपले व्यवस्थापन गर्नुपर्ने उनको भनाइ छ। मन्त्री राईले सहकारीका विषयमा देखिएका समस्याहरू समाधानका उपायहरूका बारेमा जानकारी गराउन आग्रह गर्दै अध्ययन गरी उचित समाधानको बाटो खोजिने बताएका छन्। सबैजना मान्छेलाई पैसा कमाउने इच्छा छ, सबैजना मान्छेलाई धनी इच्छा हुन्छ, तर त्यो गर्नुपर्छ। तर विधिमा रहेर सीमामा रहेर कानुनलाई अवज्ञा नगरी गर्नुपर्छ। त्यसो नभए कारणबाट समस्या सिर्जना भएको मलाई लाग्छ। यो देश फेरि हल्लै हल्लाको देश हो। एउटा स्याला भने उता नि हल्ला हुन्छ, उता नि हल्ला हुन्छ। मलाई के लाग्छ भने यो सहकारी क्षेत्रमा केही ठुल्ठुला सहकारी क्षेत्रले विधिभन्दा बाहिर गयो होला, तर गाउँ ठाउँको सहकारीहरू अन्य जम्मा 30,000 गल्ती त 4-5, 11-12 न त्योभन्दा अलिक धेरै गर होला, अरू त धेरै गरेको छैन। तर गाउँको मान्छे सहर जानु पर्थ्यो नि, गाउँ गाउँमा सहकारी राम्रो काम गरेछ, गाउँको समस्यालाई जनताका दैनिक सोलकारका सहर हल गर्दै आएछ। कार्यक्रममा नेपाल राष्ट्र बैङ्कका बोर्ड सदस्य चिन्तामणि शिवाकोटीले अनुगमन गर्ने निकायलाई व्यवस्थित गर्न नसक्दा समस्या देखिएको बताएका छन्। उनले 50 करोडभन्दा बढीको पुँजी भएको सहकारीलाई नेपाल राष्ट्र बैङ्कले हेर्नुपर्छ भनिए पनि राष्ट्र बैङ्कसँग त्यो अधिकार नै नरहेको जिकिर गरे। कसरी कमाउने, कसरी छिटो छिटो धनी हुने, कसरी सिओहरूका तलब धेरै बढाउने, कसरी सञ्चालकहरूका तलब धेरै बढाउने, कसरी चाहिँ अब सेयरमा लगानी गर्ने हो कि त्यहाँबाट धेरै ल्याउने हो कि जग्गामा लगेर लगानी गरेर त्यहाँ धेरै बेचेर जग्गाको दाम बढेर माथि पुगिहाल्छ, स्वाटै धनी भइहालिन्छ कि, यस्ता किसिमका प्रवृत्तिहरू चाहिँ भए यो हाम्रो बुझाइको कमी कमजोरी भयो। र अनुगमन गर्ने जुन चाहिँ निकाय सरकारी निकाय हो, हामीले अनुगमन गर्ने निकायलाई चाहिँ व्यवस्थित गर्न नसकेकै हो। अनुगमन गर्ने निकायलाई हामीले साउन्ड र सक्षम बनाउन नसकेकै कारणले पनि यी समस्याहरू भए। बैङ्कले त्यो कुनै किसिमको चाहिँ हामीलाई त्यस्तो सुविधा दिएकै छैन, त्यो अधिकार दिएकै छैन। त्यो नदिएको अवस्थामा राष्ट्र बैङ्क ऐनले सञ्चालन गरेको राष्ट्र बैङ्क आफ्नो कार्यदिशामा बढ्छ। त्यस्तै उनले विश्वभर आएको आर्थिक मन्दीको असर सहकारीमा पनि देखिएको बताएका छन्। संयुक्त समाचारमा पालो रहेको छ छोटो विश्रामको, धर्म टेलिभिजन हेर्दै गर्नुहोला। फागुन 17 देखि चैत्र 11 2079 सम्म 25 दिने तीर्थयात्रा
यही फागुन 17 गतेदेखि चैत्र 11 गते 2079सम्म 25 दिने दक्षिण भारत मध्य प्रदेश हिमाचल प्रदेश तीर्थयात्रा धर्मदीक्षा प्रवचन ध्यान साधना पूजापाठ रिम्पोछे दर्शन कार्यक्रमहरू हुन गइरहेको छ। तीर्थस्थलहरू बुद्ध जन्मभूमि लुम्बिनी लगायत दिल्ली हिमाचल प्रदेश स्थित धर्मशाला छोपेमा मध्य प्रदेश स्थित साँचीको स्तूपा महाराष्ट्र स्थित अजन्ता एलोरा गुफा औरंगाबाद मुंबई लुपथोप गेचू आंध्र प्रदेश र तेलंगाना में रहेका लोछोक पेल्री अनुप महाविहार पल ठेपुङ छुतेन र उड़ीसा में अवस्थित तांडिन हयाग्रीवा तीर्थस्थल तथा सबैभन्दा पुरानो मध्य एक बौद्ध विश्वविद्यालय को दर्शन कार्यक्रम। बौद्ध तीर्थस्थलको यात्रा गहनतम धर्मोपदेश श्रवण गर्न र गराउनु भई आफ्नो र परिवारको कल्याण गर्नुहोस्। साथै पुण्य र ज्ञान सम्भार गर्नु भई जीवन आदर्श सुखमय र बौद्धिक बनाउनुहोस्। प्रत्येक यात्रुले पाउने सेवा तथा सुविधा भ्रमण प्रवचन र पूजापाठहरू धर्म टिभी सोशल मिडियामा लाइभ प्रसारण डकुमेन्ट्री भिडियो धर्म टिभीमा प्रसारण तथा वितरण फोटो वितरण भ्रमणको लागि लग्जरी बस बस्नलाई मोनास्टिक लज वा होटलको व्यवस्था पूजापाठको पुस्तिका वितरण फ्री इन्टरनेट तथा कल सेवा आफ्नै कुकले पकाएको ब्रेकफास्ट लन्च डिनर तथा चिया तातो पानीहरूको व्यवस्था सुगर प्रेसर अक्सिजन जाँच्ने र रुघाखोकी ज्वरोहरूको औषधि उपचार सेवा नोट तीर्थयात्रुहरूले यात्रा अगावै नाम दर्ता गर्नुपर्ने नागरिकताको फोटोकपी र पासपोर्ट साइजको फोटो 4 कपी ब्लड ग्रुपको प्रमाणपत्रको फोटोकपी नियमहरू तीर्थयात्रामा बिटिएमसीद्वारा निर्देशित पहिरन लगाउनुपर्ने पञ्चशीलको पालना गर्नुपर्ने धूम्रपान मदिरा र मासु मांसको सेवन निषेध बिरामी र वयोवृद्धलाई अगाडि सिटमा राखिने झैझगडा र वाद विवाद गर्न नपाइने सङ्घको भावना राखी एक आपसमा सहयोग मैत्रीभाव र विशिष्ट व्यवहार गर्नुपर्ने श्रमपछि संयुक्त समाचारमा स्वागत छ। नेपाली काङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्माले आफ्नो दलले प्रधानमन्त्री प्रचण्डलाई कुनै पनि हालतमा धोका नदिने बताएका छन्। आइतबार काठमाडौँमा रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उनले प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिँदा दुई तिहाई बहुमत पुर्याउने आफूहरूको तयारी रहेको पनि बताएका छन्। उनले फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनपछि नै सरकारको स्वरूप निर्धारण हुने जानकारी दिएका छन्। एमाले त्यसलाई अघि मैले माधवजीको कुरा सुने अत्यन्तै उत्तम उम्मेदवार एमाले प्रस्तुत गरेको हुनाले जितिन्छ भन्ने कुरा आयो। मलाई लाग्छ निर्वाचनमा चाहिँ शैक्षिक योग्यता निर्वाचनमा आफ्नो पार्टीको विशेषता भन्दा पनि टाउका गर्ने कुरा भएको हुनाले त्यसमा निर्वाचनमा टाउका नै गनिन्छ। टाउका गर्दा लोकसेवा आयोगले परीक्षा लिने भएछ सायद मलाई लाग्छ दुईपटक सभामुख हुनुभएको हुनाले सुभाष नेमाङ नै पास हुनुहुन्छ कि जस्तो पनि लाग्छ होइन कानुनको विद्यार्थी भएकोले
तर राजनैतिक परीक्षामा चाहिँ रामचन्द्र पौडेलको जुन निष्ठा छ त्यो निष्ठाले उहाँ निर्वाचित हुनुहुन्छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका नेता सोम प्रसाद पाण्डेले अहिले राष्ट्रपतिको निर्वाचनलाई लिएर बनेको आठ दलीय गठबन्धन लामो समयसम्म जाने दावी गरेका छन्। राष्ट्रपतिको निर्वाचनमा पार्टीले काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई प्रस्ताव र समर्थन गरिसकेकोले त्यसबाट दायाँ बायाँ नहुने पनि उनको भनाइ छ। हामी अझै यसलाई त राष्ट्रिय सहमतिको आधारमा राष्ट्रपति निर्वाचन गर्ने एउटा सिंगल उम्मेद्वार सकेसम्म निर्विरोध गराउनु पाएको अझै राम्रो हुन्थ्यो, तर त्यो हुन सकेन। तर पनि के भएको छ, हिजोको पाँच दलीय गठबन्धन, एउटा गठबन्धनको हाम्रो साथी यहाँबाट भर्खरै राजेन्द्र श्रेष्ठ जानुभयो, उहाँहरू पनि गठबन्धनभित्रै हुनुहुन्थ्यो। त्यस्तै नेकपा एमालेका नेता माधव प्रसाद ढुङ्गेले अहिलेको संसदमा भएको प्रतिनिधित्वले राजनीतिलाई स्थिरता नदिने जिकिर गरेका छन्। उनले राष्ट्रपतिमा पार्टीले अघि सारेका उम्मेद्वार सुभाष चन्द्र नेङमाङ योग्य र सक्षम भएकोले निर्वाचित हुने विश्वास व्यक्त गरेका छन्। कुनै पनि आदर्शलाई आत्मसात गर्ने खालको छैन, त्यसले एउटा विचारको गिजोल दिने, गिजोलेर विचारहीनताको प्रशय गर्ने खालको बाटोतिर देशको राजनीतिलाई लाने प्रयास हुँदैछ, प्ले गर्ने। अहिले बोलेको कुरा अहिले एकैछिनमा चेन्ज गर्न सक्ने मुलुकको कार्यकारी प्रमुख अथवा मुलुकको प्रमुख कसरी देशले पचाउन सक्छ होला, त्यसबाट यो देशले के रूपान्तरण खोज्छ होला। साक्षात्कारमा जनता समाजवादी पार्टी नेपालका वरिष्ठ नेता राजेन्द्र श्रेष्ठले निर्वाचन अघिको पाँच दलीय गठबन्धन भत्किनै लाग्दा पनि आफू उक्त गठबन्धन जोगाउनु पर्ने पक्षमा उभिएको र त्यसको लागि निकै धेरै प्रयत्न गरेको र अहिलेको नयाँ गठबन्धन देशको हितमा रहेको बताएका थिए। राष्ट्रिय सभाको बैठकले प्रतिनिधि सभा सदस्य शहनाज रहमानको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। आइतबार बसेको राष्ट्रिय सभा बैठकमा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले शोक प्रस्ताव पढेर सुनाएका थिए। बैठकले उक्त शोक प्रस्ताव पारित गरेको हो। बैठकमा शहनाज रहमानप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै एक मिनट मौन धारण समेत गरिएको थियो। रहमानको 63 वर्षको उमेरमा शनिबार निधन भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक फागुन 15 गते सोमबारलाई बोलाइएको छ। काठमाडौँ उपत्यकामा 4.5 महिनापछि वर्षा भएको छ। यसअघि असोज 28 गते मात्र काठमाडौँ उपत्यकामा पानी परेको थियो। पश्चिमी वायु सक्रिय हुन समय लागेको कारण यस वर्ष ढिला गरी हिउँदे वर्षा भएको मौसमविदहरूले जनाएका छन्। आज आइतबार काठमाडौँ उपत्यकासहित देशका पहाडी क्षेत्रमा मेघगर्जन र चट्याङसहित सामान्य पानी परेको हो। आकाशमा गड्याङगुडुङ र चट्याङसहित हावाहुरी चलेर वर्षा भएको हो। आज पोखरा, लमजुङ, गोर्खा लगायत क्षेत्रमा पनि वर्षा भएको छ। उच्च पहाडी क्षेत्रमा हिमपातको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। वर्षाको प्रणाली कमजोर हुँदै गएकाले केही घन्टामै पानी रोकिने महाशाखाको अनुमान छ। तत्काल ठूलो वर्षा हुने कुनै सम्भावना भने नरहेको महाशाखाले जनाएको छ। संयुक्त समाचारमा पुनः पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। फागुन 17 देखि चैत्र 11/2079 25 दिने तीर्थयात्रा। यही फागुन 17 गतेदेखि चैत्र 11/2079 25 दिने दक्षिण भारत, मध्य प्रदेश, हिमाचल प्रदेश तीर्थयात्रा, धर्म दीक्षा, प्रवचन, ध्यान, साधना, पूजापाठ, रिम्पोची दर्शन कार्यक्रमहरू हुन गइरहेको छ। तीर्थस्थलहरू बुद्ध जन्मभूमि लुम्बिनी लगायत दिल्ली, हिमाचल प्रदेश स्थित धर्मशाला छोपेमा, मध्य प्रदेश स्थित साँचीको स्तूपा, महाराष्ट्र स्थित अजन्ता एलोरा गुफा, औरंगाबाद, मुंबई लुपथप गेचु, आंध्र प्रदेश र तेलंगानामा रहेका लोछोक पेल्री, अनुप महाविहार, पल ठेपुङ छुतेन र उडिसामा अवस्थित तान्डिन हयाग्रीवा तीर्थस्थल तथा सबैभन्दा पुरानो मध्ये एक बौद्ध विश्वविद्यालयको दर्शन कार्यक्रम। बौद्ध तीर्थस्थलको यात्रा, गहनतम धर्मोपदेश श्रवण गर्न र गराउनु भई आफ्नो र परिवारको कल्याण गर्नुहोस्। साथै पुण्य र ज्ञान सम्भार गर्नु भई
जीवन आदर्श सुखमय र बौद्धिक बनाउनुहोस्। प्रत्येक यात्रुले पाउने सेवा तथा सुविधा, भ्रमण, प्रवचन र पूजापाठहरू धर्म टिभी सोसियल मिडियामा लाइभ प्रसारण, डकुमेन्ट्री भिडियो धर्म टिभीमा प्रसारण तथा वितरण, फोटो वितरण, भ्रमणको लागि लग्जरी बस, बस्नलाई मोनास्टिक लज वा होटलको व्यवस्था, पूजापाठको पुस्तिका वितरण, फ्री इन्टरनेट तथा कल सेवा, आफ्नै कुकले पकाएको ब्रेकफास्ट, लन्च, डिनर तथा चिया तातो पानीहरूको व्यवस्था, सुगर प्रेसर अक्सिजन जाँच्ने र रुघाखोकी ज्वरोहरूको औषधि उपचार सेवा। नोट, तीर्थयात्रुहरूले यात्रा अगावै नाम दर्ता गर्नुपर्ने, नागरिकताको फोटोकपी र पासपोर्ट साइजको फोटो 4 कपी, ब्लड ग्रुपको प्रमाणपत्रको फोटोकपी। नियमहरू, तीर्थयात्रामा बिटिएमसीद्वारा निर्देशित पहिरन लगाउनुपर्ने, पञ्चशीलको पालना गर्नुपर्ने, धुम्रपान मदिरा र मासु मांसको सेवन निषेध, बिरामी र वयोवृद्धलाई अगाडि सिटमा राखिने, झैझगडा र वादविवाद गर्न नपाइने, सङ्घको भावना राखी एक आपसमा सहयोग मैत्रीभाव र विशिष्ट व्यवहार गर्नुपर्ने। विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। बाल यौन दुरुपयोगको मुद्दामा सजाय काटिरहेका अभिनेता पल शाहलाई उच्च अदालत पोखराले सफाई दिएको छ। न्यायाधीश दिल्लीराज आचार्य र श्रीधरा कुमारी पुरासैनीको इजलासले अभियोग दाबी नपुग्ने भन्दै सफाई दिएको हो। अभियोग दाबी नपुग्ने भन्दै अदालतले उनलाई सफाई दिएको हो। पल शाहलाई जिल्ला अदालत नवलपरासी पूर्वले बाल यौन दुरुपयोगको आरोपमा 2.5 वर्ष कैद र पीडितलाई 10 लाख क्षतिपूर्ति दिने फैसला गरेको थियो। नवलपुर जिल्ला अदालतको फैसला उल्टाउँदै उच्च अदालत पोखराले शाहलाई सफाई दिने फैसला सुनाएको छ। यसअघि माघ 3 गते तनहुँ जिल्ला अदालतले अभिनेता शाहलाई सफाई दिएको थियो। न्यायाधीश कोमल प्रसाद आचार्यको इजलासले शाहमाथिको अभियोग दाबी नपुग्ने ठहर गर्दै शाहलाई सफाई दिएको थिए। तनहुँ जिल्ला अदालतले बलात्कारको कसुरमा शाहलाई सफाई दिए पनि उनी थुनामुक्त हुन पाएका थिएनन्। अब भने शाह थुनामुक्त हुनेछन्। नवलपुर जिल्ला अदालतले शाहलाई बलात्कारको मुद्दामा सफाई दिए पनि बाल यौन दुरुपयोगमा दोषी ठहर गर्दै 2.5 वर्षको कैद सजाएर 10 लाख रुपियाँ क्षतिपूर्तिको फैसला सुनाएको थियो। एक नाबालिगमाथि बलात्कार गरेको भन्दै जाहेरी परेपछि अभिनेता पल शाह विरुद्ध गत वर्षको फागुन 11 गते जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी परेको थियो। जाहेरी परेको 4 दिनपछि 2078 फागुन 15 गते शाहले प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। सर्वोच्च अदालतले बहस नसकिएपछि क्रिकेटर सन्दीप लामिछानेको मुद्दालाई हेर्दा हेर्दैमा राखेको छ। नाबालिग बलात्कार मुद्दाका आरोपित सन्दीपलाई उच्च अदालतले धरौटीमा छाडेपछि उनलाई पूर्वपक्षका लागि थुनामै राख्न माग गर्दै महाधिवक्ताको कार्यालयले सर्वोच्चमा पुनरावेदन दिएको थियो। त्यस्तै सन्दीप लामिछानेले पनि आफूलाई विदेश जान दिनुपर्ने माग गर्दै सर्वोच्चमा निवेदन दिएका थिए। दुवै मुद्दामा आइतबार न्यायाधीश सपना प्रधान मल्ल र कुमार चुडालको इजलासमा सुनवाई भएको थियो। सर्वोच्चले दुवै निवेदनलाई एउटै ठाउँमा राखेर सुनवाई तोकेको थियो। सोमबार पनि न्यायाधीश द्वय मल्ल र चुडालको इजलासमा सुनवाई हुनेछ।
आजको लागि संयुक्त समाचार सकियो. धर्म टेलिभिजन हेर्दै गर्नुहोला र थप समाचारको लागि हाम्रो वेबसाइट www.dharmatelevision.tv लगइन गर्नुहोला. साथै हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ. त्यस्तै मोबाइल एप्लिकेसन धर्म टेलिभिजन र आइपिटिभीमा पनि हेर्न र सुन्न सक्नुहुनेछ.